हाम्रो आजसम्मको तिन पुस्तामा हाम्रो यस्तो घटनै छैन सर. हाम्रो हाम्रो पनि आफ्नो रेकर्ड बिगार्यो त्यो भाइले गर्दाखेरि. कसको भन्दा फलाना जनावर हाम्रो रेकर्ड बिग्रियो नि सर, होइन हामीलाई दुःख लाग्छ नि. आजसम्म बाउ बाजे जिजुबासम्म नगर्दा रेकर्ड, आज आएर चाहिँ हाम्रो रेकर्ड बिग्रियो नि त, दुःख लाग्छ नि. यस्तो हुँदाखेरि अब चाहिँ भएको छ उसलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुनु पर्यो. जन्मकैदी हुनु जन्मकैदी होइन, सँगसँगै चाहिँ चुनौती हुन्छ, मृत्युदण्ड दिएको हुन्छ. कानुन छैन, त्यही कानुन नभएर हामीलाई यस्तो भइरहेको छ कि त्यसरी रोपेर मारिदिनु पर्यो. नमस्कार, सम्पूर्ण मिडियामाइकै साथ यहाँलाई हार्दिक स्वागत छ. म अजय अलङ्कार. दर्शक मानवाखोर, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 अनाम नगरमा छौँ र थापा गाउँमा छौँ र विशेष गरी यतिखेर एउटा दुःखद घटनालाई यहाँहरूको बिचमा हामी समाविष्ट गर्न लागिरहेका छौँ. र विशेष गरेर हिजो साँझ पख मात्रै 45 वर्षीय रोशनी राज भण्डारी, जो आफ्नै देवरको प्रहारबाट चाहिँ उहाँको दुःखद मृत्यु भएको छ भने, हत्या गरिएको छ भने, यतिखेर उहाँको जेठु, उहाँको जेठान इन्द्रलाल बस्नेतज्यू इन्द्रलाल श्रेष्ठजी हुनुहुन्छ हामीसँग संवाद गर्नको लागि. र घटनाको कारण के थियो, यसको कारण हामी पत्ता लगाउनको लागि, सत्य तथ्य यहाँहरूको बिचमा सम्प्रेषण गर्नको लागि स्थलगत रिपोर्टमा हामी आइपुगेका छौँ. म सर्वप्रथम उहाँको जेठान हुनुहुन्छ मृतकको, उहाँको जेठान इन्द्रलाल श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु. स्वागत छ सर, नमस्कार. धन्यवाद. अत्यन्तै दुःखद घटना सर. एकदम सर, हामीलाई त सपना जस्तो लागिरहेछ. पक्कै पनि एकदम दुःख पनि लागिरहेछ है. अब के भनौँ, अब यस्तो परिस्थितिमा अब हामी दाजुभाइहरू आजसम्म मेरो जिजुबुवादेखिको हामी अब अहिलेसम्म यस्तो रेकर्डै छैन. आजसम्म रेकर्डै छैन. आजसम्म आज यस्तो दुःखद घटना भयो मेरो आज भाइको कारणले. भाउजूलाई चाहिँ अब हिजो बेलुका अब यस्तो, हामीलाई त थाहा पनि थिएन हेर्नुहोस्, थाहा पनि थिएन. बेलुका चाहिँ अब यस्तो घटना भएपछि 7:30 बजे थाहा भयो हेर्नुहोस्. घटना चाहिँ अब तपाईँको मलाई चाहिँ 7:45 बिचमा चाहिँ यो घटना भएको रहेछ है. अब त्यो हुँदाखेरि हामीलाई 7:30 बजीमा थाहा भयो. प्लस के मेरो मृतकको मेरो आफ्नो भाइले पनि थाहा भएन हेर्नुहोस्. थाहा भएन. हिजो के थियो भनेदेखि, विशेष त मेरो भाइको मामाले हजुरआमा चाहिँ बिरामी हुनुहुन्थ्यो. ए बिरामी हुनुहुन्थ्यो अनि उहाँ चाहिँ बुढाबुढी नै अभियुक्त हुनुहुन्छ नि. हजुर हजुर. हत्या गर्ने, हत्या गरिन्छ. यहाँ पसल छ, यहाँ अगाडि पसल छ. उहाँ पसल चलाउनुहुन्छ, सानो पसल छ. तपाईँको चिया अनि तपाईँको चिया बिस्कुट अब चुरोट चुरोट त्यो भाइले चाहिँ त्यो चलाउनुहुन्छ. अनि मेरो भाइ बुहारी चाहिँ मामालीमा चाहिँ हजुरआमा बिरामी भएर चाहिँ हेर्न गएको. अनि त्यति नै प्लस चाहिँ त्यतिखेर चाहिँ मेरो चाहिँ के घटना भएछ भने, हिजो हुदुई बाथ लायो भाइ चाहिँ के भने चाहिँ, म हुदुई बाथ लायो या झ्यालछ्याल खुल्ला छ, म चाहिँ जान्छु, तिमी चाहिँ बिस्तारो आऊ है भनेर चाहिँ भाइले चाहिँ बुढीलाई उहीँ छोडेर आएछ मामोलीमै बुहारीलाई. अनि भाइ चाहिँ यहाँ आएर चाहिँ अब ढोकोसा ल्याउने हाउरी आयो, पानी छैन आयो. अनि बुहारी अब पानी छैन रोकेछ. अनि मेरो मामाले पनि भन्नुभएछ, बुहारी किन त अब खानसान खाएर तिमी अहिले किन जान्छ, होइन मामा म चाहिँ अब जान्छु, अब पानी पनि रोक्यो किन बसियो भने त भनेर चाहिँ मेरो बुहारी चाहिँ यहाँ थापा गाउँनिर एउटा चाहिँ मेडिकल छ, फार्मेसी, उहाँबाट चाहिँ औषधि अनि त्यहाँबाट तरकारी दुध मासुहरू लिएर आएछ घरमा अब चाहिँ बनाएर खानु. प्लस चाहिँ यहाँ टर्निङ छ, एउटा टर्निङनिरै आइपुग्दाखेरि अब त्यो मैले पनि देखाएको छैन हेर्नुहोस् है, भगवान् जाने त्यो चाहिँ. यहीँ आउँदाखेरि चाहिँ तपाईँको भाइले चाहिँ प्रहार गरेछ. लगभग अन्दाज कति बजेको समय थियो होला सर, त्यो प्रहार गरेको समय? प्रहार गरेको लगभग त्यही 6:30 पौने 7 रात झमक्क त परेको छैन. त्यही पिरियडमा चाहिँ त्यस्तो घटना घटेछ. घटना ठ्याक्कै को मार्फत कसरी थाहा पाउनुभयो? यहाँ त कस्तो नि, मेरो चाहिँ अब भाइहरू कराए, यहाँ रोइराखेको होइन, अब सब कराएपछि के भयो भन्दाखेरि त अब यसलाई यसो भयो भन्दाखेरि अनि हामी पनि दौडिरह्यौँ. आउँदाखेरि त हानेको प्रहार गरेको कति समयको अन्तरालमा चाहिँ यहाँ हाइवे गराउने चिच्याउने चाहिँ तपाईँको लगभग त्यही 5-10 मिनटको रनिङमा त्यस्तो हाइवे भएछ. भनेपछि कसैले पनि बचाउन सकेन त्यो पिरियडमा चाहिँ, अब सकेन भन्नुपर्छ अब भगवान्को कृपा. अब कोही थिएन होला है, अब हामी पनि पल्लो पऱ्यौँ यहाँ नजिक भए त हामी पनि अलिकति हावाहुरीले पनि मान्छेलाई डर किन भित्रै पारिदियो. त्यही पिरियडमा परेर यस्तो घटना दुःखद घटना भन्नु पऱ्यो कि जस्तो. अब एउटा फ्यामिलीभित्रको घटना अत्यन्तै दुःखद घटना, यसको केही न केही कारण त हुन्छ नै सर, होइन? एकदम. अब यसको कारण के हुन सक्ला तपाईँको विचार? मेरो विचारमा चाहिँ किनभने दाजुभाइको चाहिँ अलिअलि मनमुटाव हुन्थ्यो पहिले पनि,
यसो डिस्कसन सम्पत्तिको कुरामा सम्पत्ति त होइन, सम्पत्ति त यो बाँडफाँड भइसकेको छ उनीहरूको, पहिले नै बाँडफाँड भएर आफ्नो गरी खाइसकेको छ भनेपछि आफ्नै दाजुको अलिकति रिस एबीको कारणले माथि प्रहार गर्नुभएको भनेर बुझ्दाखेरि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ त्यसरी जानकारी गराउँदाखेरि एकदम एकदम बिल्कुल बिल्कुल अनि अब सबै यहाँ घरि खाइरहेको छ, भाइको नि अब चाहिँ दुइटा छोरा, एउटा छोरा अस्ट्रेलिया छ है, जो चाहिँ मृतकको बुहारी भाइको चाहिँ दुइटा छोरा, एउटा अस्ट्रेलिया छ एउटा यहीँ छ, ऊ पनि अब इन्जिनियर पढ्दैछ, जो हत्या गर्ने हत्यारा नै भनौँ न होइन सर, हजुर हजुर, हजुरको भाइ अब मन त दुख्नु मन दुख्ला होइन आफ्नै ठाउँमा छ, तर चाहिँ अब आफैले कबुल पनि गरिसकेर आत्मसमर्पण गरिसकेको छ भनेपछि के हत्यारा नै भन्न मिल्छ, एकदम बिल्कुल मिल्छ, एकदम एकदम। हत्याराको चाहिँ परिवार कतिजना हुनुहुन्थ्यो? परिवार चाहिँ एउटा छोरा अनि श्रीमती श्रीमती उहाँ उसको नि छोरा पनि फेरि इन्जिनियर हो, यहाँ छैन फिल्डमा छ, फिल्डमा है, अब यहाँ चाहिँ अब बुढाबुढी मात्र, बुढी पनि अब उहीँ भए सायद त्यस्तो घटना हुन्थेन, बुढी पनि अब यहाँ बेलुका हाउरी आयो, ऊ पनि घरमा आएको, एकदमै शिक्षित परिवार एकदम एकदम देखिन्छ भनेअनुसार, त्यस्तो शिक्षित परिवारमा नै यस्तो यस्तो जघन्य अपराध हुन्छ सर, आफ्नै भाउजूलाई चाहिँ कुटेर प्रहार गरेर मार्ने, केले प्रहार गरेको थियो तपाईँको? यो भाला छ नि, टोपी, यो हाम्रो चाहिँ हाम्रो भाषाबाट चाहिँ गल भन्छ होइन, त्यस्तोले चाहिँ हाने रहेछ तपाईँ, म आज गएको थिएँ फलामको, फलामको म आज बढी त्यो मैले हेरिनँ देखिनँ देखिनँ, अनि त्यहाँबाट चाहिँ त्यो यहाँ त कानमा यस्तो छ क्या, यहाँनिर अनि यहाँनिर बिजी पनि निस्केको छ, म आज त्यो बडीहरू सबै तपाईँ मुचेर उठाएर म भर्खर आउँदैछु ट्रमाबाट, अनि एक टोलले ठाउँ रोपेको छ एकदम पटक पटक गरेर यहाँतिर यहाँतिर है, अनि त्यहाँबाट चाहिँ धेरै छ चाहिँ तपाईँले यो टाउ यो बायाँ भागमा छ कि कानको मुनि नै छ तपाईँको, एक भाग पुरै रोपेको, त्यहाँबाट अलिकति तल फेरि रोपेको, अनि यहाँ पनि रोपेको, तपाईँको यहाँ त रोपेको गिरी निस्किया छ, त्यसरी चाहिँ जो चाहिँ हत्यारा भाइ तपाईँको हुनुहुन्छ होइन, उहाँको त्यत्रो जघन्य उहाँले अपराध गर्नु पछाडि के चाहिँ बिगार दिएको थियो होला तपाईँको जो चाहिँ मृतक बुहारी अनि भाइले, के लाग्छ तपाईँलाई? त्यस्तो यस्तो पनि थियो कि पहिला यिनीहरूको चाहिँ अब चाहिँ बक्सी भन्ने होइन, यिनीहरूको चाहिँ त्यस्तो मनमुटा थियो कि कस्तो अब भाइ भाउजूलाई बोक्सी भन्ने, त्यसरी उनीहरूको कहिलेकाहीँ चाहिँ त्यही कुरामा चाहिँ यिनीहरूको चाहिँ खटपट हुन्थ्यो कि, खटपट चाहिँ भइरहेको थियो बेला बेला भनेर, यो अहिलेको समय लामो समय यिनीहरूको खटपट थिएन, जो हत्यारा गर्ने भाइको नाम चाहिँ के भन्नु, मोहनराज भण्डारी, मोहनराज भण्डारीले आफ्नो भाउजू रोशनी राज भण्डारी आरोप पनि लाउनुहुन्थ्यो कहिलेकाहीँ, अब यस्तो पहिला त्यसरी यिनीहरूको दाजुभाइमा यस्तो मनमुटर नै हुन्थ्यो कि, डिस्कस पनि हुन्थ्यो, झै झगडा भनेर त्यहाँ मुखित मुखमा जे जे आउँछ फलाना ढिस्का यताउति चिनी सिनी सबै भनिदिने कि, त्यस्तो डिस्कस चाहिँ हुन्थ्यो यिनीहरूको, अब त्यो हुँदाखेरि यो उहाँ त घरकै भाउजू होइन, एकदम ठुलो रोशनी राज भण्डारी भनेको जो चाहिँ मेरो उसको आफ्नै साके दाईको श्रीमती, उसको भन न भाउजू भने आमा भने एउटै त हो नि, एउटै हामीले त अब भाउजूलाई आमा भन्छौँ, आमा समान मान्छौँ नि त, अब उसले चाहिँ प्लस चाहिँ हिजो चाहिँ त्यस्तो घटनाहरू चाहिँ घटाइदियो कि, त्यो त्यो उमा चाहिँ यिनीहरूको डिस्कस हुन्थ्यो, तपाईँको त भाइ होइन जो हत्यारा नाम के भन्नु, मेरो होइन मोहनराज भण्डारी, मोहनराज भण्डारी लामो समयदेखि चिन्नुहुन्छ होइन, जान्नु हामी त जन्मेको स्वभाव कस्तो थियो, अलिकति जाडक्सी पिउने क्रूर टाइपको अलिकति डरलाग्दो स्वभावहरू पहिला पनि यस्तो खालको थियो होइन, त्यो स्वभाव त खासै सिम्पलै थियो, हामी जस्तै नर्मलै थियो होइन, अरूसँग झै झगडा गरेको छैन छैन त्यस्तो छैन छैन, त्यस्तो पुलिस केसहरू परेको छैन छैन छैन, यो पहिलो घटना पहिलो घटना भनेपछि ठुलै काम चाहिँ बिगारिदियो जस्तो लाग्यो, त्यस्तो त भन्नु पऱ्यो, हेर्नुहोस् त अब होइन जस्तो मृतक तपाईँको बुहारी हुनुहुन्छ नि रोशनी राज भण्डारी होइन, उहाँहरूले ठुलै उहाँको चाहिँ हानि नोक्सानी पुर्याइदियो, ठुलै बिगारिदियो जस्तो महसुस हुन्छ त तपाईँले कुरा गरिरहनु हुँदाखेरि, किनभने पहिला स्वभाव पनि त्यस्तो थिएन भन्नुहुन्छ थिएन, यो यो पिरियडमा उसलाई हिजोको केसमा चाहिँ के भयो भगवान् जाने कि, अब हिजोको हिजो पिरियडमा न त नर्मलै थियो कि तपाईँको, अहिलेसम्म तपाईँको लामो समय भयो तपाईँको झै झगडा पनि थिएन, हजुर हजुर झै झगडा पनि थिएन, अब चाहिँ जस यो लामो समय चाहिँ यहाँ हामीले चाहिँ कोलाहल पनि सुन्नु परेको थिएन, सुन्नु परेको थिएन हिजो अचानक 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 यो एकदम अचानक घटना, तपाईँले बुहारीलाई जो मृत हुनुहुन्छ उहाँको आत्माको चिर शान्ति गर्न चाहन्छौँ होइन, हामीसँग हार्दिक श्रद्धाञ्जली भन्नु बाहेक शब्दहरू छैन, हामी भाव व्यल छौँ,
जसो मानवहरू आफ्नै देवरले आफ्नै भाउजूलाई आफ्नो आमासर जो चाहिँ हिन्दू शास्त्रमा आफ्नो भाउजूलाई आमासर मान्ने हाम्रो प्रथा पनि छ आफ्नै आमालाई बाला रोप्नु र भाउजूलाई रोप्नु उस्ता उस्तै नै होइन सर बिल्कुल जसले गर्दाखेरि यस्तो जघन्य अपराध गर्नुभएको छ यसको कारण त पक्कै पनि अब अनुसन्धानविदहरूले होइन विद्वानवर्गहरूले र पुलिस प्रशासनले गर्नुहोला हामी हार्दिक आग्रह पनि गर्न चाहन्छौँ र यस्ता अपराधीलाई कानुनी छाड्नुहुन्न भन्ने कुरा नै रह्यो अब तपाईँले ठ्याक्कै त्यो सब चाहिँ होइन सब नै भनौँ अब लास नै भनौँ होइन बुहारीको लास चाहिँ कतिखेर भेट्नुभयो हजुरले अहिले भर्खर म भेटेर आएको छु भर्खर भेटेर अहिले चाहिँ उसलाई चाहिँ त्यो बडीलाई चाहिँ टिचिङ अहिले टिचिङ लिएर गएको टिचिङमा पोस्टमार्टमलाई चाहिँ अब हामीले चाहिँ पोस्टमार्टम हामीले चाहिँ हिजो त्यो घटना भइसके पछाडिको मोटामोटी तपाईँले कसरी अगाडि बढ्नुभयो पुलिस प्रशासनलाई खबर गर्नुभयो पुलिस प्रशासनले नै आएर चाहिँ त्यो बडीलाई लिएर गएछ हजुर बडीले चाहिँ पुलिस प्रशासन गर्दै कतिभित्र कति समयभित्र आइपुग्नु भयो प्रशासन सायद त्यही छ ए सात चान्चुनमा सात कति बजीतिर आएको थियो दिदी सात बजे सात बजीतिर हजुरहरूले नै खबर गरेर आएको हजुर त्यस पछाडि फर्स्टमा पुलिस प्रशासनले बडीले चाहिँ प्रशासनले नै उठायो प्रशासनले उठाएर अब घोप्टो परेको थियो घोप्टैबाट लिएर गएछ अनि जस्तो हत्याएर हजुरको भाइ हुनुहुन्छ उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ अहिले त चौकीमा उसले आत्मसमर्पण गरेको थियो ती चौकीमा अहिले ऊ गाडी चढेर तपाईँको यो टेकुमा महाशाखामा हजुरहरूले नै पुर्याइदिनु भयो कि प्रशासनले होइन ऊ आफै समर्पण गर्नुभएछ ए मैले भाउजूलाई मारेँ होइन म चाहिँ अपराधी हो हत्यारा हो मलाई चाहिँ अब कानुनी कारवाही गर्नुहोस् भनेर आत्मसमर्पण गरेर आत्मसमर्पण गरेछु खुद आफै भनेपछि त उहाँ त एकदमै कस्तो त्यो फ्लेमी शैली त्यस्तै भन्नुभयो नि त अब सुन्दा पनि चलचित्र एउटा सुने जस्तो होइन हेरे जस्तो अचम्मकै घटना घट्यो त्यो सर एकदम दुःख गराएको घटना हेर्नुहोस् यो भने न हाम्रो आजसम्मको तिन पुस्तामा हाम्रो यस्तो घटनै छैन सर हाम्रो पनि आफ्नो रेकर्ड बिगार्यो त्यो भाइले गर्दाखेरि कसको भन्दा फलाना जनावर हुन् हाम्रो पनि रेकर्ड बिग्रियो नि सर होइन हामीलाई दुःख लाग्छ नि आजसम्म बाउ बाजे जितुबासम्म नभएको रेकर्ड आज आएर चाहिँ हाम्रो पनि रेकर्ड बिग्रियो नि त दुःख लाग्छ नि यस्तो हुँदाखेरि अब के भन्न चाहनुहुन्छ त अत्यन्तै दुःखद घटना घटेको छ अन्तिममा चाहिँ के भन्नु सर अब यस्तो चाहिँ अब नहोस् अब चाहिँ भएको छ उसलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुनु पऱ्यो जन्मकैदै हुनु पऱ्यो जन्मकैद होइन सकेसम्म चाहिँ झुन्याइदै हुन्छ मृत्यु झन्दै हुन्छ केही फरक पर्दैन हाम्रो लागि कानुनले छैन सर कानुन छैन त्यही कानुन नभएर हामीलाई यस्तो भइरहेछ सर कि त्यसरी रोपेर मारिदिनु पर्यो यो त एकदम साह्रै अन्याय भयो क्या सर किन मानवता हो नि त गल्ती नै भाउजूले गल्ती नै भयो नि अपराध दुई चार लाख चाहिँ हान्नु न एक थप्पर एक चर्कन लगाएर चाहिँ सम्झाउन सकिन्छ समन्वय गर्न सकिन्छ होइन एकदम तर मार्नै त त्यसरी भाला रोपेर त मार्नु त एकदम कुर भयो क्या सर यो त कुर त भयो एकदम यो त मानव भन्दा नि दानव भयो कि सर एकदम दानव भयो कि भनेपछि यदि नेपालमा चाहिँ त्यस्तो खालको कानुन भइदिएको सजाय चाहिँ दिन चाहनुहुन्छ त्यसलाई नि त्यस्तै पीडित पक्षको माग थियो होइन एकदम कि हजुरको एक्लै एकदम होइन म त एकदम यो पीडितको त यस्तो छ अहिले यति छ यति मेरो भाइ बिरामी छ बिचरा उसको उसको अब चाहिँ हस्बेन्ड बिरामी छ हेर्नुहोस् सुगर तपाईँको यो अब तपाईँको यो डायबिटिजको रोग अब सुगर प्रेसर तपाईँको सबै रोग छ रोगी छ बिचरा अब उसलाई उपचार गर्ने कोही छैन हेर्नुहोस् कस्तो अहिले अवस्था भयो यति गम्भीर अवस्था छ यति अब ऊ अब हिँड्न सक्दैन केही खाएको छैन डायबिटिजले त खानुपर्छ बेला बेला केही न केही उसले केही खाएको छैन हेर्नुहोस् अब पिसा फेरि लागेको छैन दुईजनाले अब डोराएर उसलाई लिएर जाने अवस्था छ हेर्नुहोस् है अब उसलाई अब हामी त ल अहिले त ठिक छ हामीले चाहिँ उसलाई चाहिँ हामीले सकभर हामीले चाहिँ मद्दत गरौँ ल सधैँ त हामी पनि यहाँ बसिदिनु सक्दैनौँ हामी पनि गरेर खानुपर्ने छ अब उसलाई चाहिँ अब स्याहार्ने मान्छे नि छैन सर सानो मान्छे नै अब बाला हस् अत्यन्तै यो दुःखद खबर विशेष गरेर जो रोशनी राज भण्डारी दिजु हुनुहुन्छ उहाँको मृत आत्माको चिर शान्ति कामना हामी कामना यस कार्यक्रम मार्फत नै गर्न चाहन्छौँ र जो अपराधी हुनुहुन्छ उहाँलाई साँच्चीकै कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा नेपालको कानुन बमोजिम उहाँलाई जन्म कैदको फैसला सुनाइस् र यसमा कुनै पनि जो चाहिँ अनुसन्धानकर्ताहरू र पुलिस प्रशासन र न्यायाधीशहरू पनि विशेष गरेर नचुकिकन यो केसलाई अगाडि बढाओस् हामी यही अनुरोध कामनासहित हामी छुट्टिन्छौँ सर ल तपाईँलाई धन्यवाद यति आएर कार्यक्रममा यस दुई चार शब्द बोल्न दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर